को समृद्धि में विकास को निम्ति प्राण भन्दा प्यारो देश को रक्षा में विकास को निम्ति जंगी पहल र त्यो अभियान सुरु गर्नुहुन्छ भने त्यसमा परिपक्व ढंगले अगाडि बढ्नु पर्छ। जुन श्याम शरणजी आउनुभयो नि त्यहाँ हाम्रो चाहिँ मुटुमा ढ्याङ्गो ठोकेर आएको छ। किन भन्नाला भने आजसम्म श्याम शरण जतिको चाहिँ नेपालको लागि चाहिँ दुष्ट व्यक्ति, नेपालको लागि निचा व्यक्ति, नेपाललाई न्याक्नु पर्छ भन्ने व्यक्ति, यहाँ राजदूतहरू बस्दाखेरि पनि उनको व्यवहार त्यही थियो। उनी विदेश सचिव हुँदाखेरिमा पनि भारत दिल्लीमा परराष्ट्र सचिव हुँदाखेरि पनि नेपाल मामलामा नेपालले न्याक्नै पर्छ भन्ने किसिमको चाहिँ उहाँको चाहिँ त्यो सोच भएको, त्यो मनोविज्ञान पाल्नु भएको मान्छे उहाँलाई नै पठाउनुको अर्थ चाहिँ प्रष्ट देखिन्छ कि अहिले यो मामलामा चाहिँ मोदीजी यी यस्तै दुष्ट चाहिँ कठोर खालका मान्छे, दुष्ट खालका मान्छेलाई नै पठाउनुको अर्थ त यसलाई अझै पेलेर जाने किसिमले नै उहाँले लिनुभएको। नेपालको मिचिएको जमिन हामी फिर्ता लिएर छाड्छौँ, त्यो जारी जेरी कपटी रकमी दुष्ट नक्सा हामी च्याच्युत पार्छौँ भन्ने एउटा सहमति हो। हाम्रो निशाना छापमा चाहिँ कहाँ नेपालको नक्सा छ, नेपालको नक्साबाट काला पानी क्षेत्रलाई गायब गरिएको छ अथवा हटाइएको छ अथवा भारतलाई सहजीकरण गरायो भने त्यो हाम्रो काला पानी क्षेत्र हटाउनुहुन्छ, हाम्रो नक्साबाट हामीले हटाएको, हामीले हटाउने काम यो चाहिँ 4 वर्ष भइसक्यो, हामी कराइरहेका छौँ सरकारी निशाना छापमा नेपाली नक्साबाट काला पानी क्षेत्र गायब गर्ने। हामी अहिले 10 महिना अगाडि निकालेको यो नापी विभागले तयार गरेको 10 महिना अगाडि मात्र निकालेको नेपालको नक्सा जुन चाहिँ पद्मा आर्या भूषण मन्त्रीले लन्च गर्नुभयो 10 महिना अगाडि, मोदीले 1000 गाई दान गर्नु या 10 चोटि क्षमा पूजा गर्नु नेपाली जनतालाई इतिहास हुन माफ गर्नेवाला छैन, चाहेवाला मोदीजीले। नेपाली काङ्ग्रेस भारतको पक्षमा जहिले पनि देखा पर्थ्यो, भारतले नेपाललाई न्याकिरहेछ तर ऊ भारतको पक्षमा लबिङ गर्थ्यो, उसले समेत अरूभन्दा एक कदम अगाडि बढेर नेपाली काङ्ग्रेस समेत भारतको यो थिचोमिचोको विरुद्धमा, सीमा अतिक्रमणको विरुद्धमा, कालापानी कब्जाको विषयमा ऊ समेत आयो। अब राजदूतलाई त्यति धेरै ठुलो शिरोमणि बनाएर उनलाई एकदम तथास्तु उनको चाहिने, उनी ठुला महान मान्छे हुन् भनेर महत्त्व दिइरहनु जरुरी छैन। अब देशको सार्वभौम सत्ता विरुद्ध दखल अन्दाजी गर्ने भेनेजुएलाका लागि अमेरिकाका पूर्व दूत राजदूतलाई ह्युगो चावेजले पर्सनल नन ग्राटा लगाएर निकालेको उदाहरण पनि हामी भोगेका छैनौँ। होइन होइन, सरकारको पहल चाहिँ कमजोरै हो। किन कमजोर हो भन्नाले भने यत्रो शक्ति मिलिरहेको छ, एउटा राष्ट्र एकजुट भएर झुमुरार उठिरहेको छ, अपूर्व अवसर एउटा यति अवसर पाइरहेको छ, सरकार आफै पनि दुइटी आएको छ, त्यहाँमाथि प्रतिपक्षहरू समेत हुँदा तराईका जाने तराईका मधेसवादी दल भनिएका मधेसी नेताहरू समेत लतारिएर घिसारेर, किनभने राष्ट्रै एकजुट भएपछि उनीहरू पनि केही लागेन, यस्तो बाध्यकारी स्थिति उनीहरू समेत आएको अवस्थामा अहिले सरकारले चाहिँ वास्तवमा तदारुकता देखाउनु पर्थ्यो। कुनै पनि मन्त्रालयको सम्बन्धित विभागको मन्त्रीले भनेको कुरालाई या त खण्डन गर्नु पर्यो यो गलत भएको छ भनेर, त्यस्तो त छैन नि, अनि टाउन स्लिप हो भनेर छोड दिन मिल्छ। उत्तर सुन्ने धैर्यता छैन भने प्रश्न पनि कृपया नराख्दिनु। कमजोरीहरू सक्षम छौँ र नेपालको रिपुले कालापानी लिम्पियाद्वारा 374 वर्ग किलोमिटर भूभाग नेपालको अविभाज्य सार्वभौम हिस्सा हो भनेर हामीले त्यसलाई स्पष्ट रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थापित गरेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाला सम्वादमा। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, आनन्दराम पौडेल जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, सँगै नेकपाका युवा नेता पुण्य गौतम, दुवैजनालाई स्वागत गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। खास गरेर पछिल्लो पटक भारतद्वारा जारी आधिकारिक नक्सासँगै कालापानी लिम्पियाद्वारा लगाएका अतिक्रमित भूभागहरूलाई लिएर नेपालमा एक खालको नागरिक तहबाट नै स्वतस्फूर्त आन्दोलन जारी छ। यही बिचमा भारतीय पूर्व विदेश सचिव जो नेपालका लागि भारतीय राजदूत समेत रहिसक्नुभएका श्याम शरण काठमाडौँमा आउनुभएको छ भन्ने सुन्नमा आइराखेको छ। अब खास गरेर मोदीको विशेष दूत बनेर भारतले जारी गरेको नयाँ नक्सालाई काठमाडौँबाट पनि अनुमोदन गराउने उद्देश्यसहित उनी काठमाडौँ आएका हुन् भन्ने खबरहरू यता कता सुन्न पाइन्छ। तपाईँले हेरि पनि रहनु भएको होला, मैले आनन्दराम सरसँग आएको पहिला, यो कसरी हेर्नु भएको छ श्याम शरणको काठमाडौँ भ्रमणलाई चाहिँ? अब एउटा कुरा यसो छ, हेर्नुहोस्, वास्तवमा के छ भने जुन तपाईँले चाहिँ भन्नुभयो, अब भारतले चाहिँ हाम्रो सीमा अतिक्रमण गरेको, कालो पानी क्षेत्र पुरै कब्जा गरिराखेको, त्यति मात्रै होइन, कालापानी क्षेत्र कब्जा गरेको मात्र होइन, कालापानी क्षेत्रलाई भारतमा गाउने हिसाबले उसले जाली झेली अनि कायती रकमी हिसाबले केसम्म गर्यो भने महाकाली नदी नै ओरा धेरै ओरा चाहिँ मजाले त्यहाँ जुन वास्तविक लिम्पिया भुरा हो महाकालीको चाहिँ मजाले मुहान,
अब त्यसलाई चाहिँ निकै वर नेपालभित्र चाहिँ पूर्व धेरै वर ल्याएर त्यहाँ एउटा खोल्चालाई महाकाली नदी भनेर चाहिँ माछा नक्सादेखि लिएर हरेक ठाउँमा प्रचार प्रसार उसको अझ मैले त सुनिरहेको छु गुगल म्यापमा समेत हालिसकेका छु उसले भनेपछि म सुनेको छु र त्यसरी हालेर उसले चाहिँ त्यसरी चाहिँ जाली झेली गरेर पुरै त्यो भेग नै त्यो एउटा कालापानी क्षेत्र नै कब्जा गर्ने हिसाबले मनसाले नै षड्यन्त्रमूलक ढङ्गले योजनाबद्ध ढङ्गले गरिराखेको अवस्था त्यो त देखियो र अहिलेको नक्सामा पनि उसले हाम्रै भूमि भनेर चाहिँ आधिकारिक रूपमा चाहिँ आफ्नो नक्सा अलिक प्रकाशित गर्ने नक्सामा हाल्यो हालिसकेपछि जनता जागे राष्ट्र जाग्यो वास्तवमा अहिले चाहिँ मलाई चाहिँ खुसी केमा लागेको छ भने जनता यसरी जागे त्यसमा स्वतस्फूर्त रूपमा जागेका जनता जागेपछि के लाग्दो रहेछ भन्ने कुरा चाहिँ जुन नेपाली काङ्ग्रेस भारतको पक्षमा जहिले पनि देखा पर्थ्यो भारतले नेपाललाई न्याकिरहेछ तर ऊ भारतको पक्षमा लगिन गर्थ्यो उसले समेत अरूभन्दा एक कदम अगाडि बढेर नेपाली काङ्ग्रेस समेत भारतको यो थिचोमिचोको विरुद्धमा सीमा अतिक्रमणको विरुद्धमा कालापानी कब्जाको विषयमा उस समेत आयो किनभने राष्ट्रै जाइसकेपछि के लाग्दो रहेछ भन्ने उदाहरण त्यो हो र अहिले प्रधानमन्त्रीले पनि जुन चाहिँ गर्नुभयो त्यहाँसम्म ठिक छ प्रधानमन्त्रीले पनि सबैलाई चाहिँ एउटा बोलाएर तपाईँहरू त सत्ताको दुई तिहाई बहुमत प्राप्त अख्तियार प्राप्त सत्ताको नेतृत्व पनि गरिरहनु भएको छ तपाईँहरू सामु त यो ऐतिहासिक अवसर पनि थियो तर यहाँहरूको निम्छरोपन चाहिँ कहाँ देखिन्छ भने नि आजसम्म सीमा विवादको विषयमा भारतीय राजदूतलाई हलैन्चौरबाट बोलाएर सिंहदरबारसम्म ल्याएर सोध्न सक्नु भएन है सत्यता त यही हो आवश्यकता पऱ्यो भने सोध्ने कुरा हुन्छ सोधिन्छ पनि सीमा मिचिसक्यो या आवश्यकताको कुरा त कहिले आउला अब राजदूतलाई त्यति धेरै ठुलो शिरोमणि बनाएर उनलाई एकदम तथास्तु उनको चाहिने उनी ठुला महान मान्छे हुन् भनेर महत्त्व दिइरहनु जरुरी छैन र देशको सार्वभौम सत्ता विरुद्ध दखल अन्दाजी गर्ने भेनेजुएलाका लागि अमेरिकाका पूर्व दूत राजदूतलाई हिउँको चावेजले पर्सनल नन काटा लगाएर निकालेको उदाहरण पनि हामी भोगेका छैनौँ त्यसकारण नेपालको नेसनल सोभरिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध चौख्यो गर्छन् भने हर कसैलाई नेपालीहरूले कन्डेम मात्र गर्दैनन् लाठो लिएर खेल्न पनि सक्छन् भन्ने कुरोको दृष्टान्त भयो जनताको आक्रोशको कुरा हो तर कूटनैतिक पहल हुन्छ नि सरकारको तर्फबाट तपाईँले सडकमा बोलिने भाषा कति दिनसम्म बोल्नुहुन्छ तपाईँ त सरकारको नेतृत्व गरिरहेको पार्टीको एकजना जुझारु युवा नेता खानुहुन्छ होइन आफूले आफूलाई त्यसो हो भने सरकारलाई कूटनीतिक पहलको लागि त यहाँहरूको पनि दबावको आवश्यकता पर्ला तपाईँहरूले खालि भोटको राजनीति मात्रै गर्नुहुन्छ चुनावको राजनीति गर्नुहुन्छ भन्ने बारम्बार आरोप लाग्छ नि कम्युनिस्टहरूलाई यो त यही त होइन अहिले यो आरोप सबैलाई लगाउनेहरूले लगाएका छन् र यो आरोपमा कतिपय ठाउँमा वास्तवमा सत्यता पनि होला कि भोटको निम्ति हिरिक्क भएर साम दाम दण्ड भेद नीति सबै अप्नाउने पेद्दा झेल ठेलठाल गर्ने रकमी काम गर्ने काइते किर्ते काम गर्ने मान्छे पनि होला संसदीय विकृति विसङ्गतिको फोहोरे ढङ्गुर बढार्नको निम्ति सुँगुरको खोरमा पस्नुपर्ने एउटा आवश्यकता बोध पनि हामीले वास्तवमा नचाहँदा नचाहँदै गऱ्यौँ र आफ्नो जिउको सरसफाइ गर्नुपर्ने अहिले बेला आएको छ खोर त हामी बढार्छौँ जिउ पनि सफा सुग्घर राख्नु पऱ्यो जहाँसम्म तपाईँले भन्नुभयो कूटनीतिक पहल नगरेर सरकार चयनको निद्रा सुतेको पटक्कै होइन तर सरकारले गर्ने कूटनीतिक पहल भनेको त्यो औचित्यतापूर्ण हुन्छ त्यो आधिकारिक हुन्छ त्यसले राष्ट्रिय बहस निम्ताउँछ त्यसले अन्तर्राष्ट्रिय आयाममा एउटा मान्यता स्थापित गर्न छोड्छ नजिर स्थापित गर्छ जस्तो कि अहिले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय मिडियामा सम्माननीय प्रधानमन्त्रीज्यूले हामी एक इन्च जमिन कसैको लिँदैनौँ हाम्रो पनि एक इन्च जमिन छोड्दैनौँ भनेको कुरा अमर उजाला आज तक लगायत भारतका अनि बिबिसी वर्ल्डले पनि त्यसलाई मजासँग प्रसारण गरेको कुरा सरकारको पहलले कस्तो छ तपाईँहरूले हेर्दाखेरि तपाईँहरूको तहबाट चाहिँ के देख्नुहुन्छ ठ्याक्कै पुण्यजीले भन्नुभएको कुरै हो सरकार गरिरहेको होइन होइन सरकारको पहल चाहिँ कमजोरै हो किन कमजोर हो भन्नाले भने यत्रो शक्ति मिलिरहेको छ एउटा राष्ट्र एकजुट भएर झुमुरार उठिरहेको छ अपूर्व अवसर एउटा यति अवसर पाइरहेको छ सरकार आफै पनि ड्युटी आएको छ त्यहाँमाथि प्रतिपक्षहरू समेत हुँदा हुँदा तराईका जाने तराईका मधेसवादी दल भनिएका मधेसी नेताहरू समेत लतारेर घिसारेर किनभने राष्ट्रै एकजुट भएपछि उनीहरूको पनि केही लागेन यस्तो बाध्यकारी स्थिति उनीहरूसँग आएको अवस्था मा अहिले सरकारले चाहिँ वास्तवमा तदारुक्त देखाउनु पर्थ्यो जुन तपाईँले अघि एउटा प्रश्न राख्नुभयो लैन्चौरको चाहिँ राजदूतलाई चाहिँ यो कुरा चाहिँ राख्नै पर्थ्यो बोलाएरै भन्नु पर्थ्यो जुन चाहिँ मात्रै उहाँहरूले गरेको देखेर एउटा कुरा दोस्रो कुरा चाहिँ के छ भन्नाला भने हामीहरूले के आशा गरेका थियौँ भने यो त हामीले सुझाव पनि दिएको सरकारलाई हामीले चारवटा कुराको सुझाव पनि दिएको
एउटा चाहिँ के छ भन्दाला भने अन्तर्राष्ट्रिय मिडियाहरूमा लेख्न लगाउने नि यहाँ त धेरै छ विज्ञहरू सीमाविदहरू छन् अङ्ग्रेजी पनि धेरै राम्रो छ लेख्न लगाएर इन्टरनेसनल जर्नलमा निकाल्ने के अरे अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ निरन्तर निकाल्ने अनि त्यसपछि तपाईँको के छ भने पश्चिमा जगतमा एउटा उ छ मिडिया क्याम्पेन गरिदिने कम्पनीहरू छन् गजबका उनीहरूलाई चाहिँ हायर गर्ने हो भने यस्तो गर्छन् तपाईँले अपूर्व गर्छन् उनीहरूले मिडिया क्याम्पेन गरिदिने कम्पनीहरू छन् तिनीहरूलाई परिचालन गर्ने ट्र्याक टू चाहिँ डिप्लोमेसी ट्र्याक टू डिप्लोमेसी भनेर त सबैले बुझिहाल्छन् ट्र्याक टू डिप्लोमेसी पनि प्रयोग गर्ने र एनआरएन हाम्रो विदेशमा भएका नेपालीहरूलाई परिचालन गर्ने एनआरएनलाई परिचालन गर्ने यो चारवटा चाहिँ हामीले सुझाव दिएको तर वास्तवमा चाहिँ सरकारले अब खोइ अब चाहिँ वास्तव यो त अहिले चाहिँ के छ भने हामी सोधै अहिले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उजुरी हाल संयुक्त राष्ट्रमा उजुरी हाल भनेर हामीले चाहिँ भने होइन नि त त्यो त अल्टिमेटमली केही सिक्न लगाएपछि गर्ने कुरा हो तर यो त गर्नु पऱ्यो नि यो त चाहिँ मतलब के छ भने अन्तर्राष्ट्रिय मिडियाहरूमा निरन्तर रूपमा प्रकाशन प्रसारण गर्नु पऱ्यो इन्टरनेसनल जर्नलहरूमा चाहिँ निकाल्नु भन्ने कुरा हो मिडिया क्याम्पेन गर्नलाई चाहिँ हायरै गरेर कम्पनी हायरै गरेर गर्नु भन्ने कुरा हो ट्र्याक टु डिप्लोमेसीको कुरा हो त्यसपछि हाम्रो एनआरएनलाई किन परिचालन नगर्ने भन्ने कुरा यो त हाम्रो चाहिँ सामान्य कुरा हो नि यो त चाहिँ के छ भन्दा पनि सरकारले देखा परेर फ्रन्टमा देखा परेर गर्न नि पर्दैन उसले आफ्ना चाहिँ मतलब को मान्छेहरू आफ्ना नजिकका मान्छेहरूलाई सुटुक्क चाहिँ परिचालन गरेर भित्रभित्रैबाट परिचालन गरे हुने कुराहरू यति पनि हामी चाहिँ सरकारले यो त गर्नै पर्ने काम गर्ला भनेर सोचेको गरेका देखा छैन त्यसले गर्दा उहाँले भन्नुभयो नि आनन्द सरले जस्तै चारवटा यति सजिलो विषयवस्तुहरू यतातिर चाहिँ तपाईँहरूले ध्यान नदिनु भएको कि नगर्न चाहनुभएको आनन्द सरले भनेको कुरा गम्भीर हो अब त्यो गर्नुपर्छ कहिले गर्नुहुन्छ होइन त्यसको आवश्यक पहल हुन्छ उहाँले जब ध्यान आकर्षण गर्नु निश्चित रूपमा यसको सुनवाई गर्नुपर्छ जहाँसम्म कूटनीतिक मोर्चाबाट राजनीतिक प्राविधिक आर्थिक सामरिक हर हिसाबबाट हामी गर्न सक्छौँ किनभने भारतलाई हामीले स्पष्ट रूपमा यो ट्युसन पढाइ गर्नु जरुरी छैन यो कि भारत भन्ने देश इतिहासको दूर दूर क्षितिजमा नजर नआउँदाखेरि नेपाल भन्ने देश सबै भव्य विकसित आउँछु वर्तमानको कुरा के हो भने वास्तवमा यो जब तपाईँले राष्ट्रको समृद्धि र विकासको निम्ति प्राणभन्दा प्यारो देशको रक्षा र विकासको निम्ति जङ्गी पहल र त्यो अभियान सुरु गर्नुहुन्छ भने त्यसमा परिपक्व ढङ्गले अगाडि बढाउनुपर्छ जस्तो पहिलो कुरो के हो भने अघि उहाँले पनि भन्नुभयो तपाईँहरूको पनि ध्यान आकर्षण होस् नेपालको इतिहासमा पहिलोचोटि हिजो विदेशी शक्ति केन्द्रको भनौँ भाइहरूमा देउसीले भन्ने शक्ति पनि उनीहरूकै दालदार डुकु खाएर नेपालपट्टि ढुङ्गा हान्ने शक्ति पनि कालापानी नालापानी लिपुलेकको 374 वर्ग किलोमिटर भूभाग मिचिएको भ्याटिकन सिटीभन्दा ठुलो एउटा देशैभन्दा ठुलो भूभाग पनि मिचिएको त्यति मात्रै होइन 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको भन्ने निष्कर्षमा आएको छ हामी सिमा कपन बाँध्दै देशको रक्षा र विकासको निम्ति अगाडि बढिसकेका छौँ आवश्यक पर्छ भने सीमामा पर्खाल लगाउनुपर्छ भिसा पासपोर्ट लागू गर्नुपर्छ सीमा रेगुलेट गर्नुपर्छ देश जोगाउनुपर्छ जनसाङ्ख्यिक हिसाबले अल्पसङ्ख्या बनाउने गरी जुन नागरिकता विधेयक पेस गरिने एउटा भ्रष्टता थियो त्यसमा पनि हामीले 7 वर्ष नपुगिकन कुनै पनि विदेशी चेलीले रेसिप्रोकल हुनुपर्छ भारतसँग त्यो नगरिकन या नागरिकता दिनु हुँदैन भन्ने मान्यता हामीले राख्दाखेरि नेपाली काङ्ग्रेस गडीबुडी गरे उफिताफी गरे ठिक छ अब कुरा कसरी गरौँ भने कुरा यसरी सर्लक्क पोइन्टमा आएर पोइन्ट टु बी नोटेड भन्छ नि त्यसमा टेकेर समग्रमा हामीले मूल्याङ्कन गर्नु बहुत राम्रो हुन्छ नम्बर एक सम्माननीय प्रधानमन्त्रीज्यूले इतिहासमा पहिलोचोटि सर्वदलीय र सर्वपक्षीय भेला गर्नुभयो र त्यसमा अभूतपूर्व राष्ट्रिय सहमति निर्माण हो त्यो राष्ट्रिय सहमति के हो भने कावापानी लिपुलेक र लिम्पियादुरा लगायत नेपालको मिचिएको जमिन हामी फिर्ता लिएर छाड्छौँ त्यो जाली जेली कपटी रकमी तुष्ट नक्सा हामी च्याकचुक पार्छौँ भन्ने एउटा सहमति हो मोदीले 1,000 गाई दान गरौँ या 10 चोटि क्षमा पूजा गरौँ नेपाली जनतालाई इतिहास हेर्नुलाई माफ गर्नेवाला छैन चाहेवाला मोदीजीले अर्को कुरा म तपाईँलाई भन्छु त्यसपछि के भयो भने अहिले तपाईँ हेर्नुहोस् परराष्ट्र सचिव स्तरमा कुराकानी भइरहेको छ परराष्ट्र मन्त्री स्तरमा कुराकानी हुँदैछ त्यसपछि प्रधानमन्त्री स्तरमा हुन्छ उहाँले भने जस्तो ट्र्याक टु डिप्लोमेसी पनि हामीले अप्नाउनु पर्छ युनाइटेड नेसनमा हामी 1955 डिसेम्बर 3 दिन सदस्य राष्ट्र भएका हौँ हाम्रो गरिमामय इतिहास छ हामी अन्तर्राष्ट्रिय अदालतमा साँच्चै भारतले चुरीफुरी गर्छ धोतीको जुम्रो टोपीमा पुगे जस्तै गुजराती
नरेन्द्र मोदीजी दिल्लीमा पुगेर चोरीफेरी गर्नुभयो भने हेर्नुहोस् 1950 को सन्धि पल्टाइन्छ। अन्तर्राष्ट्रिय सीमाविद र कानुनविदहरूले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा 1950 को सन्धिको एउटा प्रोटोकललाई एउटा आर्टिकललाई लिएर तपाईँ जानुभयो भने त्यहाँ स्पष्ट छ यस अगाडि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुन्छन् भन्ने बित्तिकै के हो भन्दा सुगौली सन्धि खारेज हुन्छ। सुगौली सन्धि खारेज हुनु भनेको के हो भने पूर्वमा टिस्टा पश्चिममा काङ्ग्रेसको विशाल नेपालको भूभाग हामीलाई प्राप्त हुन सक्ने सम्भावनामा हामी उभिनौँ। त्यस कारणले गर्दा याद गर्नुहोला नेकपाको सरकार यो देशको सरकार हो जनताको सरकार हो। तपाईँले भने जस्तै दुई तिहाई मात्र होइन सबै जनताको भावना र विचारको प्रतिनिधित्व गर्छ। कमजोरी छ भने त्यसलाई सच्याउँ छ। युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने यो देशभक्त सरकार हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले 55 साल साउन 29 गते होइन संसदमा सङ्कल्प प्रस्ताव राखेर काला पानीबाट भारतीय सेना फिर्ता गर्नुपर्छ नेपाली सुरक्षाकर्मी राख्नुपर्छ भन्नुभएको छ। यहाँ देशलाई सङ्कट पर्दा आमा लुटिँदा अनि त्यसपछि तपाईँलाई थाहा छ युद्धभन्दा चर्को नाकाबन्दी लाग्दै बरु योगी र मोदीले जित्दा या जितौरीको भतेर चलाउने अहिले यत्रो देशमा अभूतपूर्व सङ्कट आउँदा वक्तव्य जारी गर्नु त्यस विरुद्ध आक्रोशित भएर जनतालाई आन्दोलित गर्नु सट्टा डान्स बारमा गएर डान्स गर्ने हाँस्ने मजास रमाउने पूर्व शासकहरू पूर्व राजा महाराजा अब वास्तविकता चाहिँ कस्तो हो भने एकजना भारतीय पूर्व विदेश सचिव भारतीय प्रधानमन्त्रीको विशेष दूत बनेर काठमाडौँ आएको कुरा नागरिकलाई जानकारी दिइँदैन भने केही त पक्कै होला होइन। अब यसो छ यसको कुरा के छ भन्नाले भने कतिपय कुराहरू चाहिँ अब यो औपचारिक चाहिँ हिसाबले चल्छ मैले भनिहालेँ यो चाहिँ डिप्लोमेसीमा अब यो चाहिँ मतलब त्यो त्यसरी पनि आइन्छ त्यो चाहिँ वास्तव पदमा नभएका मान्छेहरू पनि अब यो ट्र्याक टु डिप्लोमेसी मैले जुन भने ट्र्याक टु डिप्लोमेसी अर्को चाहिँ मतलब एउटा प्रेसर डिप्लोमेसी भिन्न छ। अब त्यसले गर्दाखेरि तर एउटा कुरा चाहिँ के छ भने जुन श्याम शरणजी आउनुभयो नि त्यहाँ हाम्रो चाहिँ मुटुमा ढ्याङ्गो ठोकिन रहेको छ। किन भन्नाले भने आजसम्म श्याम शरण जतिको चाहिँ नेपालको लागि चाहिँ दुष्ट व्यक्ति नेपालको लागि निचा व्यक्ति नेपाललाई न्याक्नुपर्छ भन्ने व्यक्ति यहाँ राजदूत भएर बस्दाखेरि पनि उनको व्यवहार त्यही थियो। उनी विदेश सचिव हुँदाखेरि पनि भारत दिल्लीमा परराष्ट्र सचिव हुँदाखेरि पनि नेपाल मामलामा नेपालले न्याक्नै पर्छ भन्ने किसिमको चाहिँ उहाँको चाहिँ त्यो सोच भएको त्यो मनोविज्ञान पाल्नु भएको मान्छे उहाँलाई नै पठाउनुको अर्थ चाहिँ प्रष्ट देखिन्छ कि अहिले यो मामलामा चाहिँ मतलब मोदीजी यी यस्तै दुष्ट चाहिँ कठोर खालका मान्छे दुष्ट खालका मान्छेलाई नै पठाउनुको अर्थ त यसलाई अझै पेलेर जाने किसिमले नै उहाँले लिनुभएको। जबकि चाहिँ मतलब मोदीजीले अस्ति 2 दिन अगाडि मात्रै सी जिनपिङलाई फोन गरेर चिनसँग हाम्रा चाहिँ के सीमा सम्बन्धी चाहिँ मामलाहरू छन् भनेदेखि यसलाई निम्टाएर गर्न त म तयार छु भनेर पोजिटिभ सन्देश उहाँले चाहिँ दिनुभयो र त्यसको लागि चाहिँ तयार गरौँ भनेर चाहिँ उहाँ त्यहाँ आह्वान गर्ने हामीलाई चाहिँ यहाँ न्याक्न पठाउने एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ तपाईँले अघि उठाउनु भएको विषयमा अलिकति म भनिहालौँ हामीले चाहिँ वास्तवमा भारत त दुष्ट नै हो छिमेकीहरूलाई न्याक्ने नै हो उसको पहिलेदेखि नै नेहरू डक्ट्राइन पनि त्यही हो नेहरू डक्ट्राइन नै छिमेकीहरूलाई न्याक्ने नै हो। त्यहाँमाथि यो हिमाली राज्यहरूलाई त उसले गिद्धे दृष्टिले राखे मात्र होइन यो त तुरुन्तै चाहिँ मजाले आफ्नो भारतकै चाहिँ भूमि भारतभित्रै चाहिँ हो यो त हाम्रै हो भन्ने किसिमले उसले त्यसरी व्यवहार गर्दै आएको र यो चारैवटा राष्ट्र हिमाली चारैवटा राष्ट्र उसले आफ्नो चाहिँ रखौटी आफ्नै बनाउँदै कसो चाहिँ महेन्द्रले यसलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा धेरैतिर स्थापित गरेर बलियो बनाएर मात्रै यो रहेको नत्र भनेदेखि हेर्नुहोस् त 4 हिमाली राज्यमा चाहिँ उसको जुन अभियान थियो ऊ सफल हुँदै गएको छ। तपाईँ चाहिँ सिक्किम उसले विलय नै गरायो काश्मीर पनि अब अहिले चाहिँ मतलब भारतको चाहिँ भारतको अभिनव बनायो अस्ति भर्खर तपाईँको चाहिँ भुटानलाई उसको भुट्टीभित्र राखेको छ नेपाललाई त्यहाँदेखि उही महेन्द्रको कारणले गर्दाखेरिमा यो अलिकति चाहिँ उम्किएको भनेर उनीहरू अलिकति कसमा छन् एउटा कुरा तर सँगसँगै हाम्रा यहाँका नेताहरू शासक प्रशासकहरू उसले उसैलाई सहजीकरण गरिदिइराखेका छन् उसैलाई। तपाईँलाई म एउटा उदाहरण दिन्छु तपाईँले चाहिँ सरकारी छापमा हेर्नुहोस् त सरकारी निशाना छापमा तपाईँको काला पानी नक्सा गायब गरिएको छ त्यहाँ नेपालको नक्सा छ हाम्रो निशाना छापमा चाहिँ का नेपालको नक्सा छ नेपालको नक्साबाट काला पानी क्षेत्रलाई गायब गरेको छ अथवा हटाइएको छ अथवा भारतलाई सहजीकरण गरे हो नि त्यो हाम्रो काला पानी क्षेत्र हटाउनुहुन्छ हाम्रो नक्साबाट हामीले हटाउने काम यो चाहिँ 4 वर्ष भइसक्यो हामी कराइराखेका छौँ सरकारी निशाना छापमा नेपाली नक्साबाट काला पानी क्षेत्र गायब गर्ने हामी अहिले 10 महिना अगाडि निकालेको यो नापी विभागले तयार गरेको 10 महिना अगाडि मात्र निकालेको नेपालको नक्सा जुन चाहिँ पद्म अर्ज्याल भूषण मन्त्रीले लन्च गर्नुभयो 10 महिना अगाडि
त्यो नेपालको नक्सा अहिले निकाल्न पर्ने आवश्यकता किन भयो भनेर भने तपाईँको यो चाहिँ सात प्रदेश र 753 स्थानीय तहको कारणले गर्दाखेरिमा नेपालको नक्सा जुन बनाउनु पर्यो नयाँ त्यो बनाएको तर त्यसबाट लिम्पिया घुँडा गाएको छ अहिले पनि गाएको छ त्यो 10 महिना अगाडि निकाल्दाखेरिमा हामीले आवाज उठायौँ लिम्पिया घुँडा किन गाएको किन हटाइयो भनेर भन्दाखेरिमा यहाँ त्रुटि भएछ सच्याइन्छ भनेर भन्नु यहाँ सुन्नुहोस् है तर उहाँहरूले चाहिँ सच्याउनु भएको रहेछ भन्ने कुरा अस्ति संसदीय समितिमा पनि यही प्रश्न गरियो किन भनेर अब अर्को कुरा सुन्नुहोस् उहाँले के भन्छ जवाब दिनुभएको छ कति केटाकेटी कुरा यहाँ सुन्नुहोस् के भन्नुहुन्छ भन्दा भने यो निशाना छापमा हाम्रो निशाना छापभित्र नेपालको नक्सा छ नेपालको नक्साभित्रबाट कालापानी क्षेत्र गायब गरिएको विषयमा हामीले बारम्बार सोधेपछि अहिले के जवाब दिनुभयो अस्ति भर्खर परमार्जालले भने यो चाहिँ हामीले गुगलबाट चाहिँ लिँदाखेरिमा त्रुटि भएछ यो कुरा चाहिँ बकवास कुरा हो केटाकेटी हाम्रो चाहिँ मात्रै जनता धेरै बुझ्ने भइसकेका छन् त्यो कुरा हुँदैन गुगलले यस्तो चाहिँ कहाँ गर्छ गुगलले अक्षांश र देशान्तरै फरक पर्ने गरेर अक्षांश र देशान्तरै फरक पर्ने गरेर एउटा चाहिँ अवस्थिति नेपालको चाहिँ अवस्थिति नै फरक पर्ने गरेर गुगलले कहीँ राख्छ यो कुरा कहीँ कसैले पत्याउँछ तपाईँले सुन्नु भयो नि आनन्द सरको कुरा तपाईँहरूले जसले तपाईँ अघि भर्खरै पनि कुराकानीको प्रसङ्गमा पूर्व शासकहरू यो विषयमा बोलेनन् डान्सरमा डान्स गरे भन्ने प्रसङ्ग तपाईँले बिचमा ल्याउँदै हुनुहुन्थ्यो मैले तपाईँलाई रोकेँ अब काला पानी लगायत लिम्पुवा धुरा जति पनि हाम्रो विवादित भूमि छन् त्यो त तपाईँहरूले 10 महिना अगाडि नै बेचेर खाइसक्नु भएको रहेछ नि होइन पहिलो पद्म अर्यालले दिनुभएको जवाब मन्त्रीले गुगलबाट नक्सा कपी गर्ने भनेको कुनै संयन्त्र छैन नेपालमा आधिकारिक यो सर्वे गर्ने अहिले त सरकार तपाईँहरूसँग छ दुई तिहाई छ भनेर मक्ख पर्नुहुन्छ यही होला होइन दुई तिहाईको रिजल्ट चाहिँ यो वास्तवमा भ्युज बढाउनको लागि इस्युलाई यति सेन्सिटाइज गर्न राष्ट्रियताको मामिलामा हामीले मान्छेलाई गलत ढङ्गले अतिशयोक्ति र अतिरञ्जितपूर्ण तरिकाले उत्तेजित गराउनु हुँदैन मैले तपाईँलाई पुनः स्मरण गराउन चाहेँ यो आनन्द सरले भन्नुभएको मन्त्री पद्म अर्यालको भनाइएको त्यो कुनै त्यसको जिम्मेवारी लिनको लागि उहाँ त्यही हुनुहुन्छ मैले तपाईँलाई उत्तेजित गरिराखेको छुइनँ मैले तथ्य तपाईँको अगाडि राखिसकेँ भने तपाईँहरूले 10 महिना अगाडि आफ्नै नेतृत्वमा गर्नुभएको सर्वेमा नै कालापानी र लिम्पिया धुरा छैन भने तपाईँहरूले नबेचेको भन्न के भन्ने होइन पहिलो कुरो त राष्ट्र कसरी कसैलाई बेच्ने कुरा हुँदैन राष्ट्र माल अड्डामा गएर बिक्री गर्ने कुनै त्यस्तो चिज होइन पहिलो तपाईँ यो करेक्सन गर्नुहोस् देश बेचिएको होइन लुटिएको त्यो लुटिएको चाहिँ कोबाट या त आफ्नैबाट देखियो नि भारततिर फर्कन छोडेर तपाईँहरू जस्तो युवा नेताहरू आफ्ना नेताहरूतिर फर्केर कहिले प्रश्न गर्नुहुन्छ हामीले प्रश्न निरन्तर गर्छौँ र वास्तवमा हाम्रो नेतृत्व जिम्मेवार छ सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरूले पनि एक इन्च जमिन हामी गुमाउन चाहँदैनौँ हामी सम्पूर्ण तागत खन्याएर नेपालको भूमिको सुरक्षा गर्छौँ हाम्रो क्षेत्रमा आधार क्षेत्रमा सेना राख्छौँ भनेर भनिसक्नु भएको छ त्यो त भन्ने कुरा भयो तपाईँहरूले भन्नुभयो कुरा हामीले सुन्यौँ मेरो तर वास्तविक तथ्य के भयो भने निशान छापबाट आफ्नो भूमि गुमाएको कुरा चाहिँ स्वीकार गर्ने कि नगर्ने नेपालको नक्सा हेर्नु भएको छ कुरा सुन्नुहोस् कसैलाई फड्के किनारामा साक्षी राखेर सही छाप गरेर देश यति अर्ब यति खर्ब बेच्यो भनेर जग्गा दवालले जग्गा बेचे जस्तो स्थिति देशको हुँदैन नम्बर एक दुई तिनवटा पोइन्ट तपाईँले ध्यान दिएर सुन्नु होला नम्बर दुई कुरा के छ भने कुनै मन्त्री विशेषले कहिले काहीँ टङ्सिप भएर अथवा बाई द वे विभिन्न कारणले केही कुरो भन्नुभयो त्यो नै सरकारको आधिकारिक जवाफ हो भनेर तपाईँ नबुझ्नुहोस् कुनै पनि मन्त्रालयको सम्बन्धित विभागको मन्त्रीले भनेको कुरालाई या त खण्डन गर्नु पर्यो यो गलत भएको छ भनेर त्यस्तो त छैन नि अनि टङ स्लिप भयो भनेर छोड्दिन मिल्छ उत्तर सुन्ने धैर्यता छैन भने प्रश्न पनि कृपया नराख्नु ठिक छ तपाईँको उत्तर ठिक छ कुरा के छ भने कर्मचारी लम्पट कर्मचारी बिकुवा कर्मचारी तन्त्रले कहिलेकाहीँ झुक्क्याङमा पारेर त्यस खालको कपटी चालदाजी गरेको हुनसक्छ त्यसलाई हामी आउटराइट रिजेक्ट गर्छौँ कमजोरीहरू सच्याउँछौँ र नेपालको लिपुले कालापानी लिम्पिया धुरा 374 वर्ग किलोमिटर भूभाग नेपालको अविभाज्य सार्वभौम हिस्सा हो भनेर हामीले त्यसलाई स्पष्ट रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियमा स्थापित गरेका छौँ दोस्रो कुरो के हो राजा महेन्द्रले राष्ट्रियताको सवालमा प्रजातन्त्रको अपहरण गरेर प्रजातन्त्र समाप्त पारेर नागरिक स्वतन्त्रतालाई मटिया बेट बनाएर उनले राष्ट्रियताको सवालमा चाहिँ दुई चारवटा जङ्गी काम गरेकै हुन् तर यो नयाँ चोटो लागेको होइन पुरानै घाउ बल्झिएछ भन्ने एउटा गीत तपाईँले सुन्नुभएको होला यो अहिले कालापानीको जुन खालको घाउ अहिले बल्झिएको छ यसको कहानी सुरु हुन्छ 1962
जतिखेर भारत चीनको लडाईँको एउटा माहौल तयार भएको थियो त्यतिखेर भारतले स्ट्रेटेजिक पॉइंटको रूपमा सामरिक क्षेत्रको रूपमा काला पानीमा आफ्नो सैनिक क्याम्प हटाउन चाहेन बुटमा बन्दुक बजारिरहन चाहेन मातृका प्रसाद कोइरालामा राजा त्रिभुवनले त त्यो अनुमति दिइसकेका थिए नेपाली हिजोको राजतन्त्रले देशको पक्षमा जनताको पक्षमा राम्रो काम गरेन भनेर राजतन्त्रलाई हटाइएको र आज त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ आज किन गर्नु भएन भनेर प्रश्न गर्न मिल्छ कि मिल्दैन तपाईँलाई तपाईँले प्रश्न सान्दर्भिक गर्नु त्यसको उत्तर पनि म दिन्छु राजा महेन्द्रले बोल्यो यो पञ्चायत भन्ने थाम्नो सिस्टम मलाई चाहिएन म बहुदल दिन तयार छु म लोकतन्त्र पुनर्वाली गर्न तयार छु तर म मेरो एक इन्च जमिन पनि म गुमाउन चाहन्न बोल्यो म मृत्युशैयामा जान्छु भनेर उनले प्रतिबद्धता गरेका हुन्थ्यो भने आज काला पानीमा भारतीय बुटमा बन्दुक बज्रिँदैनथ्यो त्यसकारण त्यो पीडालाई अहिले हामीले सहेका छौँ सच्चा देशभक्त भनेका नेपाली जनता हुन् र झुपडीहरूको एकता नै राष्ट्रिय एकता हो भनेर कमरेड पुष्पबहादुरले त्यतिकै भन्नुभएको होइन जननेता कमरेड भदन भण्डारीले त्यसको लागि बलिदान गर्नुभएको छ जहाँसम्म तपाईँको कुरा छ हामी अतीतमा अल्झिएर बल्झिएर फलाना तिलाना ढिस्कानाले के गरे भन्ने समीक्षा गरेर अहिले नेपाली काङ्ग्रेसलाई पनि धेरै दोष दिनु जरुरी छैन किनभने नेपाली काङ्ग्रेस पनि नाकमा नथी लाएर घिसारिएर लतारिएर राष्ट्रिय एजेन्डामा आइसकेको छ म धन्यवाद स्याबास भन्छु त्यति मात्रै होइन राष्ट्रियताको प्याटेन्ट राइट दाबी गर्नेहरू पनि अब आज नगरे पनि भोलि मण्डले राष्ट्रवादीहरू पनि सडकमा आउनुपर्छ हामीसँग हातेमालो गर्नुपर्छ यो 3 करोड नेपाली जनताको मामिला हो देश जुरुक्कै उठेको छ आन्दोलित भएको छ हामी एक हातमा चन्द्र श्री अङ्कित महान नेपाली राष्ट्रिय झन्डा अर्को हातमा भोजपुरे खुकुरी बोकेर हेर्नुहोस् आवश्यक पर्छ भने पर्खाल लगाइन्छ सीमा रेगुलेट गरिन्छ र मैले तपाईँलाई यति भनौँ हिन्दी टुटे फुटेको भाषामै म भन्न चाहन्छु मोदीजी आँखा मत चम्काइए हात मत लम्काइए आई टू आई कन्ट्याक्ट कीजिए आइए बातचित कीजिए हम नेपाली शेर जैसे ग्रस्ता है चाय वाला मोदी जी अपने औकात में आइए किनभने नरेन्द्र दामोदर दास मोदी जीले नेपालको सार्वभौम सत्ताको म कदर गर्छु भनेर यदि भन्नुहुन्छ भने हामीले त त्यो जाली जेली कपटी रकमी दुष्ट नक्सा 4 जुत पारेर डस्टबिनमा हालिसक्यौं उहाँले पनि त्यो काइते रकमी नेपाल विरोधी अत्यन्तै आपराधिक नक्सा खारेज गर्नुपर्छ र जहाँसम्म श्याम शरणको उद्देश्यको कुरा छ काठमाडौँ वा जति आएर लन्च डिनर खाए पनि तारै होटलमा बसे पनि उफ्रिताफ्री गरे पनि राणालाई गरे पनि श्याम शरणको विषयमा भनेको उहाँले धेरै कुराहरू ठिक गर्नुभयो श्याम शरणजी हामी भन्न चाहन्छौँ तपाईँले जतिसुकै हात लम्काए पनि आँखा झम्काए पनि काठमाडौँले तपाईँहरूको त्यो किम्ते नेपाल विरोधी नक्सा च्यापचुप पारेर अस्वीकार गरिसक्यो त्यो कुनै हालतमा त्यसको बारेमा हामी सोच्न पनि सक्दैनौँ तपाईँ थपक पर्न जानुहोस् र मोदीजीलाई यो सन्देश सुनाउनु सिङ्गो नेपाल 374 वर्ग किलोमिटरको लागि मात्रै लडिरहेको छैन 60,000 हेक्टर जमिन नेपालीलाई चाहियो 60,071 ठाउँमा मिचिएको छ धेरै चुरीफुरी गर्नुहुन्छ धोतीको जुम्बा टोपीमा पुगे जस्तै उत्पाद चुरीफुरी गर्नुहुन्छ भने हामी पनि 1950 ट्रिटी पल्टाउँछौँ सुगौली सन्धि खारेज गराएर छोड्छौँ र नेपालको भूभाग फिर्ता लिन सक्छौँ उहाँले जुन कुरा भन्नुभयो आम नागरिकको तर्फबाट चाहिँ उहाँले अहिले मिडियासँग बोल्नु भएको कुरा हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग यही शैलीमा अथवा यही तौरबाट आफ्ना कुराहरू राख्नुहोस् भन्ने हो उहाँहरू त्यो राख्न चुक्नु भएको कुरा त सकिँदैन अर्को कुरा मन्त्रीको कुरा त यहाँले गरिदिनु भयो उहाँले जवाब पनि दिनुभयो जवाब पनि रमाइलो छ उहाँहरूको टङ्सले भयो त्यो पनि भइराखेको कुरालाई मान्ने सरकारको अहिलेको यो प्रोसेसलाई हेर्दा नि हाम्रो अतिक्रमित भूभाग नेपालमै फिर्ता आउने सम्भावना चाहिँ कति देख्नु यसमा दुईवटा कुरा छ एउटा तपाईँको अगाडिको कुरा पनि अलिकति करेक्सन गरिहालौँ हाम्रो 7 सालमा प्रजातन्त्र आएपछि त्यसको ठिक 1.5 वर्षपछि चाहिँ ठिक 7 सालमा प्रजातन्त्र आयो होइन त्यसको ठिक्कै 1.5 वर्षपछि तपाईँको भारतले यहाँ राखेको छ 18 ठाउँमा उत्तर सीमामा 18 ठाउँमा है र कालापानीमा समेत राखेको होइन राखेको अब त्यो राखेकोमा चाहिँ पछि 28 सालमा चाहिँ निकै करबलले चाहिँ मतलब जोडबलले नै हटाउनु परेको थियो 18 वटा त हट्यो तर कालापानीको चाहिँ हटाउनु नसकेको स्थिति चाहिँ हामीलाई याद छ त्यो चाहिँ हो र कालापानीको त हटाउन नसके मात्र होइन पछि गएर त अब त्यहाँ त्यहाँ बटालियन त्यहाँ त अब चाहिँ 10,000 सेना समेत राखेको समेत कुरा पनि हामीले चाहिँ सुन्यौँ होइन त्यो भयो आउँदा त्यो भूभागै उनीहरूले कब्जा गर्न खोजेको कुरा पनि यहाँनिर सुनिराखेको जुन अब तपाईँको अहिलेको प्रश्न छ अब यो चाहिँ वास्तवमा अब सम्भावना कतिको छ त भन्ने कुरामा चाहिँ सम्भावना प्रबल छ सम्भावना चाहिँ कसरी प्रबल छ भन्नुभयो भने
भारतसँग कुनै पनि दसी प्रमाण के पनि छैन, सबै प्रमाण हामीसँग छ। नक्सा हेर्नुहोस् त तपाईँको चाहिँ के छ भने अलिक कहीँ जानु पर्दैन, ब्रिटिस लाइब्रेरीमा गयो भने पनि पुराना नक्साहरू सबै छ, अमेरिकन कङ्ग्रेस लाइब्रेरीमा गयो भने सबै छ, सबै छ। अब यहाँ हेर्नुहोस् तपाईँको फेरि नक्सा जुन छ नि, नक्सा जति छ जम्मै उनीहरूले बनाएर दिएको नक्सा छ। तपाईँको चाहिँ मात्रै 1816 सन्धि भएपछि त्यो सन्धिमै उल्लेख भएको कुरा त छँदैछ। नक्सा जम्मै जति आएका छन् नक्सा 1850 आएका नक्सा नि उनीहरूले बनाएर दिएका हुन्। 1850 1856 चाहिँ बनाएर दिएका नक्सा नि उनीहरूले बनाएर दिएको नक्सा हो। उनीहरूले दिएको नक्सामा त्यो जम्मै लिम्बिया भएर नै छ, महाकालीको चाहिँ उहाँ उतै छ। अहिलेसम्म 1816 सुगौली सन्धिपछि उसले चाहिँ नक्सा हामीलाई चाहिँ पटक पटक ह्यान्डओभर गरेको, छ पटक ह्यान्डओभर गरेको छ त्यो बिचमा 1856 अगाडि गर्दाखेरिमा 6 पटक उसले ह्यान्डओभर गरेको छ, पटक पटक उसले बनाएको नक्सा 1856 नक्साहरू हामीसँग छन्। जम्मै चाहिँ मैले ब्रिटिस लाइब्रेरीमा जानु त्यहाँ छ भनेपछि हामीसँग सबुत प्रमाण सबै हामीसँग छ। त्यसले गर्दाखेरिमा सरकारले अलिकति अलिकति डर भएर अलिकति बुद्धिमत्तापूर्ण अलिकति परिपक्वताको हिसाबले अलिक कौशलताको हिसाबले अलिक कार्य कुशलता देखाएर कौशलताको हिसाबले यसमा डिप्लोमेसीमा कौशलताको आवश्यकता पर्छ र यो चाहिँ वास्तवमा विभिन्न माध्यमहरू प्रयोग गर्नुपर्छ। जस्तो अघि मैले भने तपाईँलाई चाहिँ के छ भने इन्टरनेसनल जर्नलहरूमा निकाल्न थाले यहाँ त विद्वानहरू छन्, सीमाविदहरू छन्, सबै हामीसँग प्रमाण छ, सबुत प्रमाण छ। इन्टरनेसनल जर्नलमा निकाल्न थाल्नु पऱ्यो, यहाँ एचए राम्रो अङ्ग्रेजीमा लेखिराखेकै छन्। अब त्यसपछि तपाईँको इन्टरनेसनल मिडियामा ल्याउनु पऱ्यो। दुई अर्को चाहिँ मात्रै मिडिया क्याम्पेनको लागि गरिदिने कम्पनीहरू छन्, हायर गर्नु पऱ्यो। मिडिया क्याम्पेनको लागि कम्पनीहरू हायर गर्नु पऱ्यो चाहिँ मात्रै, अब उतातिर चाहिँ यो चलन छ चाहिँ अमेरिकामा छ, बेलायतमा छ, यस्ता चाहिँ मिडिया क्याम्पेन गरिदिने कम्पनीहरू उनीहरूको यही प्रयोजनको लागि खोलेको, उनीहरूले अनेक जुक्तिबुद्धि लगाएर अनेक गरिराखेका छन्। अब यो गर्न अर्को चाहिँ हाम्रो आफ्नै जुन छ आफ्नै चाहिँ के अरे एनआरएन हाम्रो विदेशमा भएका नेपालीहरूलाई परिचालन गर्नुपर्ने एनआरएनलाई परिचालन गर्ने कुरा छ। ट्र्याक टु डिप्लोमेसी म चाहिँ हामी चाहिँ के छ भने यो त हामीले चाहिँ मतलब के छ भने अस्ति यो चाहिँ गोलमेज सम्मेलन प्रधानमन्त्रीको आह्वान जुन भयो यति खुसी भएको, नेपाली जनता यति खुसी भएको, त्यसपछि चाहिँ हामीले सुझाव पनि दियौँ सर प्रधानमन्त्रीकै पुग्यो यो सुझाव पनि। तर हामीलाई चाहिँ के लाग्छ भन्नाले भने अब गर्छन् कि भनेर हामी चाहिँ उत्साहित भइरहने, तर सरकार चाहिँ एउटा लन्चरको चाहिँ राजनीतिलाई बोलाएर यो के हो भनेर सोध्ने आटो नगर्दाखेरि हामी अलिकति सरकारले खोइ गर्छ कि गर्दैन भनेर प्रश्नचिन्ह खडा भएको थियो। अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ, तपाईँहरू नि फेरि हामी जहाँ थियौँ त्यहीँ आइपुग्यौँ। तपाईँहरूको नेतृत्वको सरकारले सीमा विवाद सम्बन्धी कूटनैतिक पहल गर्नुपर्ने दायित्व अन्तर्गत सीमा विवादको कुरा नि लैनचौरको राजदूतलाई बोलाएर सोध्न सक्ने हैसियत चाहिँ कहिले राख्छ जान्न होइन? लैनचौर होइन, सिधै दिल्लीसँग बात त हुन्छ। लैनचौरको दूत भनेको त एउटा सहसचिव स्तरको व्यक्ति हुनुहुन्छ। हामी सबैले गएर त्यो जाली झेरी कपटीमा कमी दुष्ट नक्सा च्याचुत पारेर जलाएर त्यहाँ त्यो सँगै सत्य पुरानै पुण्यजी सीमा बचाउनको लागि निस्किएको युवाहरूको समूहलाई आफ्नै प्रहरी प्रशासन लगाएर लाठीचार्ज गरेको कुरालाई नबिर्सनुहोस् न। ए सुन्नुहोस्, प्रहरी प्रशासन समग्र सरकार होइन, प्रहरी प्रशासनमा अनेक खालका घुसपैठहरू हुन्छ। त्यहाँ गरेको मिस्टेकलाई तपाईँले सरकारको मिस्टेक हो भनेर होइन, त्यो सरकारले त्यसको जिम्मेवारी लिएला लिनु पर्ला, तर त्यो समग्र प्रहरी भनेकै सम्पूर्ण सरकार हो भनेर यसरी मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। त्यो अङ्ग हो समग्र होइन, यसरी होइन, अङ्ग र सर्वाङ्गमा फरक छ। सर्वाङ्ग सरकार हो, वान अफ दि अर्ग्यान हो, सबै अङ्गहरू फेल भयो भने मल्टिपल अर्ग्यान फेलियरको सेन्टरमा आउँछ, तर एउटा अङ्गले कहिले काहीँ राम्रोसँग काम नगरेको हुनसक्छ, त्यसलाई करेक्सन गर्नुपर्छ, आई एडमिट। तर अर्को कुरा के छ भने कूटनीतिक स्तरमा पहल गर्नुपर्छ, गर्छ, तपाईँ विश्वस्त हुनुहोस्। र सरकारको अहिले हौसला बुलन्द गर्ने बेला हो, किनभने यो सरकारको हौसला बुलन्द भयो भने यो देशको सीमा बच्छ। अब सरकारको हौसला बढाउनको लागि प्रमुख प्रतिपक्षी दल
मधेसवादी दलहरू नागरिकहरू पनि स्वतस्फूर्त रूपमा राष्ट्रियताप्रति एक ठाउँमा उभिएका छन्। त्योभन्दा ठुलो हौसला चाहिँ के हुन्छ? हो रविजीले पनि तपाईँले याद गर्नु होला, उहाँले सम्मान्य प्रधानमन्त्रीजीलाई सम्बोधन गरेर तपाईँको आयु लामो हुनुपर्छ, तपाईँले पहल गर्नुपर्छ, नेकपाका नेताहरूले अब पहल गर्नुपर्छ, म सरकार हट्नुहोस् हामी छौँ भनेर जनताले अहिले विश्वास भरोसा गरिरहेको रविजीले पनि बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि अहिले वास्तवमा हामीले अभूतपूर्व किसिमको राष्ट्रिय एकता कायम गरौँ। यहाँ वाद विचार सिद्धान्त नीति रणनीति कार्यनीति यीभन्दा ठुलो कुरो देश हो भनौँ, हो नेपाली काङ्ग्रेसको लागि लोकतन्त्रभन्दा ठुलो कुरो देश नहोला, तर उसले पनि देश ठुलो भन्नु पर्यो। राजावादीको निम्ति राजाभन्दा ठुलो राजतन्त्रभन्दा ठुलो केही नहोला, उसले पनि देश ठुलो भन्नु पर्यो। हामी त देशभक्त समाजवादीहरूको लागि सिद्धान्त नीति विचार रणनीति कार्यक्रम यो तन्त्रभन्दा सबैभन्दा ठुलो कुरो सर्वोपरि आमा सरहको प्यारो र महान चिज भनेको देश। देश नरहे केही पनि हुँदैन, जिउ रहेन घिउ खाइन्छ। त्यस कारण देश बचाउने कुरामा स्टालिनले तपाईँलाई थाहा छ रुजभेल्ट आफ्नो इनिमी रुजभेल्ट र विन्स्टन चर्चिलसँग सहकारी गरे, माओ सेतुङले च्यानकाई सेकसँग गवा मिलाए, जापानी साम्राज्यवादीहरूलाई भ्याकुर जस्तो लखट्टा। हामी पनि देशको रक्षा र विकास गर्नको निम्ति हाम्रा कट्टर विरोधीहरूसँग पनि हातमा हात मिलाउँछौँ, कानमा कान मिलाउँछौँ। देशको समृद्धि देशको सीमा बचाउनको लागि तपाईँहरू पूर्व राजाहरूसँग पनि मिलेर जान सक्नुहुन्छ, हर कसैसँग मोर्चाबन्दी गर्छौँ। शर्त यही हो, देश बचाउनु पर्छ, एक दिन जमिन पनि गुमाउनु हुँदैन। कसैको चाकरी चाकरी व्यवस्था दलाली गर्ने कोही छैन, त्यसलाई आउट राइट खारेज गर्नुपर्छ। सबै देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू राख्नुभयो, दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, दुवैजना अतिथिहरूलाई विशेष धन्यवाद। धन्यवाद, एकदम धन्यवाद दर्शकहरूलाई पनि नमन। यो अनलाइन पानाको यो एकदमै नयाँ खालको व्यवस्थित स्टुडियोमा आज आएर तपाईँसँग संवाद गर्ने मौका पाइयो, तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्छु। हामी दुवैको तर्फबाट आदरणीय दर्शकवृन्दहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि भव्यता पूर्ण तरिकाले उन्नति प्रगति हुँदै जाओस् हस्। तुलसीजी धन्यवाद, क्यामेराम्यान साथीलाई पनि नमस्कार।